kali to chitare maro kali to chitare maro pati lo chitare berne hobe सो हेलो गाइस वेलकम ब्याक टु माई च्यानल. सो आफ्टर लङ टाइम होइन म एकदम धेरै समयको बादमा आउँदैछु ब्लग बनाएर, किनकि अलिक म लाइफमा बिजी नै भएको थिएँ. अब धेरै नै बार भनिसकेँ मैले लाइफमा बिजी त्यस्तै छ नि त यार. र म अलिक युट्युबमा त्यति साह्रो उयो थिइनँ कि, र तर म अर्को च्यानलमा अलिक एक्टिभै थिएँ. भर्खर रिसेन्टली मैले सङहरू हालिरहेको थिएँ र मेरो त्यो अर्को च्यानल, मेरो सेकेन्ड च्यानलमा त्यहाँनिर 10K सब्सक्राइबर भयो. त्यसको लागि थ्याङ्क यू सो मच. यही च्यानलबाट भनिदिन्छु म सबैजनालाई, एकदम सबैजनालाई धेरै धेरै धन्यवाद छ होइन, जतिजनाले सब्सक्राइब हानिदिनु भएको छ. र आशा राख्छु यो च्यानलमा पनि त्यस्तै सपोर्ट गर्छ भनेर. र आज चाहिँ हामी दुईजना भाइ र म छु, अनि यहाँ बाइकमा यसो उसले मोटो ब्लगिङको अलिक सेटअप गरेको रहेछ त. सो हामीले ट्राई गर्दैछौँ कस्तो के गरौँ भनेर. सो त्यही हामी ट्राई गर्नेछु. सो लेट्स गो. हेलो गाइस, सो आज चाहिँ म यहाँनिर भाइसँग छु र आज म मोटो ब्लगिङ गर्ने ट्राई गर्नेछु. एकटा कस्तो हुन्छ, सो लेट्स गो. सिधा आन काटै यो चाहिँ. सो गाइस, अब चाहिँ हामी यहाँबाट निस्केको, फर्स्ट टाइम हो है मैले चाहिँ. अब एकदम आवाज त आएको छ कि छैन मलाई थाहा छैन हो. सो अहिले चाहिँ हामी हल्का बेलुकातिर मार्केट निस्केको. सो गाइस, अब चाहिँ हामी के भन्दैछु मलाई थाहा छैन. सो म कहाँ थिएँ? सो गाइस, हामी चाहिँ अलिक आस्ते आस्तै जाँदैछौँ, किनकि अब यो चपथक हेलमेटै निस्केर जस्तो गर्दैछ. फेरि यो फोनदेखि सुट हुँदैछ केटा हो, गोप्रो होइन, त्यही भएर अलिक तल तान्दैछौँ के फोनले गरेर भारी भएर. सो फिलहाल चाहिँ अहिले हामी नौगो बजार हिँडेको, किनभने अब हल्का पार्टी हान्दिनँ भनेर बाहिर म जाँदैछु. सो आज फर्स्ट टाइम ट्राई गरेको, कस्तो हुँदैछ के हुँदैछ मलाई थाहा छैन हो. राहा छ र यहाँ. सो यो चाहिँ हाम्रो गाउँ हो, एकटा हो यतापट्टि गाउँ छ, यतापट्टि गाउँ छ ए छैन रहेछ, यतापट्टि यता पनि छ अलिक परा चाहिँ. अनि बाख्रा घाँटी त पुरा नेकला मान्छेले नेकेको जस्तो लाग्नु थालिसक्यो त यार. हेलमेट अलिक ठाडो पार त. हो त्यति त्यतिको चाहिँ हुनुपर्ने हो नि त. कस्तो आउँदैछ एङ्गल ठिक छ कि छैन केटा हो गाइस? अब हामी कुन दिशा लाग्नुपर्ने हो? यो दिशा हो गाइस, गाउँै गाउँ जाने हो हामी. सो यो चाहिँ यो ठाउँलाई चाहिँ नौपटिया भन्छ. यहाँ सद्याकोहरूलाई चाहिँ थाहा छ कि छैन भन्छ. अरे यार कस्तो भाइ कहाँ लिएको यार, मरेगा क्या भने. यो गाई यता त महिनाहरू पनि रहेछ. यो मेरो लागि भनेको होइन नि, फेरि गाइसको लागि भनेको के. मैले त महिना भेटिसकेको छु गाइस, अब तिमीहरूको लागि तिमीहरूको लागि हेलमेट पुरा धोका दिएको आज हाम्रो. फेरि हेलमेट 80,000 हेलमेट हो त. अब यहाँभन्दा माथि उठायो त भाइ आकाशतिर हेरेको जस्तो हुन्छ. म यसरी चाहिँ कुदाउनु भनेको गाइस, अगाडिबाट आउँदैछ फेरि जेसिपी बाटैदेखि देखाउनु आँटेको नि त मैले. अनि यो उयो के अरे जेसिपी र यो डम्परसँग चाहिँ मलाई साह्रै डर लाग्यो यार, मजा गरेको होइन. यता फेरि मामाहरू बसिरहेको हुन्छ चेकिन जहिले यार, दिमाग खराब हेर्दै जानुपर्छ गाइस, घडा लफडा छ अरे. अरे ठाडो पारो र हेलमेट चाहिँ यार मेरो त यो होइन, मेरो टाउकै सानो रहेछ कि हो यार, हल्लिएको त्यही कारणले होला नि. टाउकै सानो टाउकै छुट्टी भयो बहिनीहरू, भयो त होइन यहाँ त्यस्तो होइन त, म देखिरहेको छु क्या अगाडि त. बस यहाँनिर अलिकति झुक्किँदैछु मात्रै भने. अगाडि चेक इन छैन होला किनकि सबैजना आउँदैछ नि त, बिना हेर्नु
हेलमेट छ त्यो सो गाइस अब चाहिँ हामी नगो आइपुग्न आते मार्केट तिर सो हल्का यसो घरको सामानहरु लिन पर्ने छ अनि बाइकै तै लागेर हेलमेट सिधै पोकेट तिर किन ल ओके ल ओके सो गाइस अरे पुरा धुलो आउँछ बाइकको लुक्स छ बाइक बाइक चाहिँ एनएच हो भनेर सबले मलाई घुरी घुरी हेर्दैछ क्या किनकि यो ठाउँमा तिमी त्यसरी थारा पारेर बसेर छ त्यसरी हो अघिदेखि तिमीले त्यसरी हेलमेट धरेर बसिरहेको त माल आउने थियो नि त अन्त मामाहरू हुन्छ कि फेरि त्यतै टेन्सन छ ठाडो पारो हेन्डल अरे उयो कस्तो यो बकवास भयो अरे तिमी मेरो फाइनली गाइस हामी चाहिँ आइपुग्यौ हो छिटो गर्दा यो चाहिँ मेरो भाइ थियो अघि स्कुलबाट घर सर आउँदैछ अलिक तिमी चाहिँ हेलमेट चाहिँ अलिक माथि उठाइदियो यार तिमी हेलमेट धर यार हेलमेट पुरा त एकदम मेरो अनुहार छोप्न आँटिसक्यो क्या सो अहिले हामी चाहिँ गाइस मार्केट आइसक्यौँ मामा अहिले आइपुगेको छैन होला होइन मामा यो साइड बसेन नि तिमी उयो अलिक हेन्ड उयो गरिरहेको त गाइड साइड चाहिँ गाड आउँदैछ हामी चाहिँ गाइड त्यहाँनिर उयो सब्जीहरू लिनुको लागेको थियो अनि र म एउटा स्यान्डल पनि लिने भनेर सोचिरहेको थिएँ छैन यार अहिले अहिले अलिक भएको छैन होला कि बस्ने बेला सो यही हो हाम्रो चाहिँ गाउँको हल्का सानो सानो बजार सो गाइस फाइनली हामी चप्पल सप्पल किनिसक्यौँ मार्केटहरू हल्का गऱ्यौँ र अहिले चाहिँ अब हल्का चाउमिन सामिन खाइदिउँ भनेर किनेको अब दोकानतिर सो गाइस अहिलेको सेटअप चाहिँ यस्तो लगाएको थियौँ कि हेलमेटमा हामीले नयाँ ट्राई गरेको थियौँ सो यता भाइ छ गाइस फाइनली अहिले चाहिँ हामी होटल आएको थियौँ होइन र हामी चाहिँ अहिले हल्का चाउमिन सामिन खानु पऱ्यो र हामी चाहिँ अहिले इन्तजारमा छौँ कहिले आउँछ अर्डर दिइरहेछौँ र अनि सबै काम त भइसक्यो चप्पल चप्पल लिइसक्यो अनि यसो बजार सजार घुमिसक्यो म चाहिँ यो अलिअलि गरेर मात्रै देखाउँदैछु र साथै पावर खाँदैछौँ अहिले चाहिँ हामीले किनकि पावर एकदम जरुरी छ त्यहाँबाट विली हान्ने हो गएर सो गाइस फाइनली इन्तजारको घडी चाहिँ पार भयो होइन अहिले फाइनली आइपुग्यो कस्तो लाग्यो रोक्दा रोक्दा कतिखेर आउँछ र खाऊ भइरहेको थियो होइन सो फाइनली आयो सो अब हामी खान्छौँ अनि सिधै भेट्छौँ है त लेट्सको खत्तम त्यो गाइस चाहिँ हामी निस्केको यहाँबाट अहिले चाहिँ बाइक भाइले कुदाउँदैछु गाइस आजको भिडियो चाहिँ यति नै थियो र अब हामी चाहिँ आफ्नो गाउँ आइसकेछौँ यहीबाट बस्छ यही गल्लीबाट त्यो गाइस थ्याङ्क फर वाचिङ हिँड्दा हिँड्दै मैले एन्ड एन्ड पनि गरिदिएको छैन बिर्सेको मैले कसैलाई सोचेर बस्छु म तिमीहरू सबैलाई बिर्सेको छुइनँ साथी तिमीहरू कसैलाई छैन पहिला जस्तो मेरो आजका लाइफ सबैलाई मिस गर्छु म मेरो साथीभाइ
के गुण साथी हो लाइफ नै यस्तै छ नभेटेको धेरै भयो।